गाइस हामी चाहिँ आज बाटो खन्न जाँदैछु बाटो खन्न जाँदैछु हामी अहिले हाम्रो यहाँ अहिले टोली चाहिँ कतिजना छ 2 4 6 जना ठ्याक्कै हेलिकप्टर ल्यान्ड गर्ने बाटो पिलेन गुड्ने बाटो बनाउनु पर्यो क्या अहिले हामी अहिले सबै त्यहाँ तल एकमुष्ट जम्मा भएपछि म सबैलाई देखाउँछु है सबै हाम्रो सिनहरु सबै देखाउँछौ टोलीहरु हेर्नुस् त यसरी हिँडिरहेछ 1 2 3 4 5 6 7 8 9 खै यता कालो मान्छे झन् कालो देख्दै पनि नदेख्ने रहेछ कालो मान्छे हुनु नि धेरै गाह्रो छ यार मान्छे कालो भएपछि क्यामेराले नि नचिन्दो रहेछ क्या पारी यो हामी म चाहिँ अहिले रामेछापबाट रामेछाप रे ओखलढुङ्गाबाट भिडियो क्लिक लिँदैछु हैन यो चाहिँ यो पारीको चाहिँ रामेछाप हिमगङ्गा है यो डाँडा जुम गरे त्यहाँ गु हगिरहेको देख्यो भने छैन फेरि अहिले हामी चाहिँ बाटोमा यसरी हिँडिरहेछु सबभन्दा कामदारी म हो सो फाइनली हामी अहिले चाहिँ आइपुग्यो के रे गाडी हिँड्ने बाटोमा अब एकछिन पछाडि पिलेन हिँड्ने बाटो बनाउँदैछु यो बिचमा बस्ने त्यो क्याप टोपी लाउने चाहिँ फेरि उसको गतिलो छ है हतियार साबेल हामी चाहिँ हिँड्दैछु हेर्नुस् यस्तो राम्रो ठाउँ कहिलेसम्म देखेको छैन होला साथीहरूले त्यही पनि देखाउँदैछु म यो पारीको चाहिँ रामेछाप है यही हो हाम्रो त्यो के रे ओखलढुङ्गा र रामेछापको बोर्डर भनेको नि अब बोर्डर यही लिखु खोला है यसले मात्र काटेको छ थोरै नत्र त ओरतिरबाट फुट्ट पर्तिरबाट ओरतिर फुट्छन् त्यो कोसीमा चाहिँ म हात टेकेर खुट्टा मासतिर गरेर वारपारी गरिदिन्छ है साथी हो अनि यता छ अलि यो कामदारी एक त गतिलो छ नि फेरि यत्रै छ कोडालो हेर्नुस् त अब चाहिँ हामी बाटो खन्ने ठाउँमा आइपुग्यो सो फाइनली यो चाहिँ हाम्रो के रे गाडी हिँड्ने रोड बनाएको खासमा चाहिँ यो साला कहाँबाट के बनाइदिएछ यस्तो सबै यो मादरचुटहरूले पैसा खाएर बनाएको रोड हो यो यस्तो हुँदैछ गाइस आज चाहिँ हाम्रो फाइनली के रे पुरा ड्युटी आज दिनभरिको ड्युटी यही हो यो बाटो छ नि यो रोड त हैन यो चाहिँ क्यान्सल गरेर उताबाट लगेछ खासमा अनि यो चाहिँ खास मान्छे हिँड्ने बाटो बनाउन लाग्यो सो काम गरौँ देश बचाऊँ भन्ने बारेमा हामी चाहिँ यसरी हेरौँ है साथी है यसरी बनाइरहेछ है सबै यसरी बाटो बन्दैछ यहाँ बाटो खन्दैछ टक्क लाएर बाटो बन्दैछ हाम्रो काइलो नि आरहेछ एकदम कामदारी ऊ चाहिँ सबैभन्दा काम गर्ने उयो क्याप टोपी लाउने व्हाइट कलरको हो यता छ अल्छीहरु यो चाहिँ मान्छे हिँड्ने बाटो बनाउँदै यो चाहिँ तामाङ बस्ती धान काटिसकेछ आधी पाक्ने बाँकी छ माथि यो सबै तामाङ बस्ती यही बाटो बनाउने हो गाइस हामी अब आज दिनभरि सबैभन्दा कामदारीहरू यो 8 नम्बर थप अल्छी
यो चाहिँ बेल्टा यो ठाउँको नाम चाहिँ बेल्टा र अहिले चाहिँ यताको रोड क्यान्सल गरेर हैन यो चाहिँ लङ बाटो बनाएको छ कि उता तल जोडेछ सो अहिले चाहिँ देखाउनलाई भ्याउँदिन होला सायद यहाँ बाटो बनाउनु पर्ने हाम्रो यो मान्छे वाक गर्ने बाटो बन्दैछ सबसे अल्छी है यो अरूले बनाएर हिँडिसकेछ पछि छुइरहेछ यता चाहिँ हाम्रो अध्यक्षजी बाटोको बन्दैछ साथी हो बन्दैछ बाटो हेर्नु हुँदैछ यहाँबाट तल यता तलसम्म लाने हो बाटो चाहिँ सो त्यही भएर श्रमदान गरौँ सबैले रमाइलो छ नाइकी यताउता चाहियो मान्छे हैन बाटो चाहिँ यस्तै छ है साथी यो हाइवे भयो गाडी हिँड्ने बाटो यो चाहिँ यताबाट खनेर हैन यताबाट खनेर यता तल लगेर हैन तलबाट तल त्यो व्हाइट कलरमा लाने हाम्रो नाइके सर ल है ल ल उहाँ चाहिँ हाम्रो नाइकेजी बाटो बन्दैछ हौसला दिनु पर्यो एकजना मान्छे हौसला चाहियो हैन साथी हो यसरी बन्दैछ त्यहाँ तलदेखि बन्दैछ त्यसरी है म चाहिँ आजको गर्ने मान्छे उहाँ चाहिँ सबसे कामदारी हाम्रो यो श्रमदान हुँदैछ यहाँ बाटो खन्दैछ बाटो बनाउँदैछ हेर्नुहोस् गाइज हो यसरी खन्नुपर्छ श्रमदान गर्नुपर्छ एकदम सबै मिलेर हाम्रो समाजै मिलेरै बन्दैछ यहाँ सबै अल्छीहरू आउँदैछ दुईजना यता भक्कर श्रमदान हुँदैछ है साथी हो श्रमदान यसरी बाटो मान्छे हिँड्ने बाटो चाहिँ बन्दैछ यसरी बाटो बन्दैछ हाम्रो सबैभन्दा कामदारी उहाँ भर्खर सबैलाई आदि खनिसक्यो भर्खर आउँदैछ ल सबसे अल्छी छोटो बाटो बन्दैछ रमाइलो छ सबै समाज मिलेर गऱ्यो भने जे पनि हुन्छ नि साथी हो जे पनि हुन्छ काम सजिलो नि हुन्छ छिटो नि हुन्छ छरितो नि हुन्छ राम्रो नि हुन्छ भन्ने म स्पष्टीकरण गर्छु यहाँको न कामदारीहरू इलाले देऊ न डाक्टर नागाको ल लच्छे पुरेको है त्यति रहेछ यो पनि हान्ने बिया के अहिले नर्तानाको न यो त एक नम्बरको अल्छी कामदारी हो ने जेर दियो त गाई दिजाला अर्काले काम गरेर सकेको ठाउँमा हात हालेको मात्रै अल्छी कामदारी होइन म एकदम कामदारी हो होइन यो अल्छी हो यो अल्छी कामदारी मजा आखरा कि
यो अल्छीहरूको पावर कस्तो रहेछ यार ए ए ठ्याक्क लोगो खान्छ राख्छन् खस्छन् स्वाट्ट प्रखाना ल बन्द जात यता चाहिँ ढुङ्गा उचाल्दै काम गर्दैछ साथीहरू रमाइलो हुन्छ नि सबै समाज यसरी मिलेर काम गर्यो भने एकदम रमाइलो हुन्छ नि हेरौँ त होइन एकदम रमाइलो हुँदैछ काम नि छिटो छरितो हुने कोही कोही त हाल्यो कोही कोही हटो हाल्यो को म त झाँसोहरूमा पनि साह्रै लाटे अनि हुरे पर हुरे हुरे मिल्थ्यो बोलमा ल यता हुँदैछ है हुँदैछ काम भक्का भक हुँदैछ है हुँदैछ वन चराले हान्छ क्या हो ढुङ्गालाई बनचराले त्यहाँ जरा काटेर आएको भयो भर्खर श्रमदान केटाहरूको हाम्रो युवा जेनजीहरूको हाम्रो अङ्कल साथीहरू तातेको छ है सबैजना हो तातेको छ है साथीहरू यस्तो छ हौ बाटोको हालत हेरौँ त यस्तो छ यहाँबाट मान्छे खस्यो भने त बाँच्दैन होला त साथी हो यस्तो छ बाटोको हालत यस्तो छ हामी चाहिँ यो अलि तल है बाटो यस्तो छ हालत बाटो बनाउँदैछ सबै मिलेर श्रमदान गर्दैछ यहाँ पनि यस्तो छ हालत सबै ओइ यस्तो छ बाटोको हालत कहिले बनाउने होला यो मान्छे हिँड्ने बाटो बनाउनु पर्ने हो खास त्यो बनाएर टक्क एकदम खन्दैछ यहाँ साथी भाइहरू सानो भाइहरू नि आएको छ सबै आएर चाहिँ बनाउँदैछु हामी बाटो फाइनली सो यो चाहिँ बनाएर यहाँसम्म पुर्याउनु पर्ने यो घुम्ती छ नि यो टर्निङसम्म चाहिँ पुर्याउनु पर्ने हो यहाँसम्म यहाँबाट सबै बाटो नै बन्द यताबाट बनाउँदै ल्याउँदै यताबाट लगेर तल एक राउन्ड हानेर त्यहाँ तल पुर्याउनु पर्ने हो त्यता त पिसा पो फेरेर आएर ल बाटो बनाउँदैछ है साथी हो बाटो अब यहाँ प्लेन गुड्छ अब एकछिन पछि यहाँ क्लियर गरेपछि चाहिँ म सबै ए टु जेड जोइनदेखि लिएर सबै ए टु जेड देखाउँछु ल म त्यो यो सबै क्लियर भइसकेपछि मस्त राम्रोसित बाटो देखाउँछु म यो इलानेर होला फेसबुकमा कामै हिँड्छ के ए फोटो इला है अल्छीको जति पट्टन इला अल्छीनिको इला इसे भौजी झन् अल्छी इलाहरूले छ फेरि इला भिरको बाटो यता फेरि अरेङ्गाल छ क्या त्यहाँ अरेङ्गालको गोलो चाहिँ खन्नै नदिने हो यहाँ त्यहाँ छ सबै अरेङ्गाल यहाँ भन्केर त्यो अरेङ्गालको गोलो चाहिँ सबै यहाँ भन्केर खन्नै दिएको छैन साथी हो यस्तो भिडमा के बाटो खन्नु हो मर्छ मान्छे लड्यो भने खुस्किएर गयो भने अहिले सकिन्छ छेउमा त फेरि लिएको छ नि गर्मी भयो भने फुट्ट जाने सट्ट पौडी खेल्नै आउने हो अरेङ्गाल सबै भन्किरहेको छ क्या खन्नै दिएको छैन अनि सबै बस्दै यता काम गर्दैछ
मगर तोलियाहरू ओखलढुङ्गा पलापुको मगर तोलियाहरू रुमला नि माछिनी चाहिँ को हेकोर होइन छिटो को हटियामा हार गर्ने छिटो जाता क्या अरिङ्गालले लखाटेर त्यहाँ गएर बसेछ अरिङ्गाले हेर्दैछ होला छाना यही रुमलाई निमा चिनी मात्रै ओ छाना होला ओ होला छाना लो इला रुमलाई निमा चिनी काटिनी अनौठी अब चाहिँ सक्यो बाटो बनेर सक्यो अब चाहिँ सक्यो अब चाहिँ अब बाटो चाहिँ यस्तो ल अब चाहिँ बाटो सक्यो यस्तो छ बाटो माघ्याले टाढै हिँड्नु भएको तपाईँ हजुर अहिले चाहिँ बाटो यस्तो बन्यो है साथी हो यस्तो ल बाटो चट्ट मिठो एकदम यस्तो बनेको छ फुल कम्प्लिट भयो हाम्रो हिँड्ने बाटो चाहिँ अब त हेलिकप्टर ट्र्याक्टरै चल्छ नि यहाँ त भन्नु नमिल्ने भुम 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 गर्दै अब हिँडाउने हो गाडी बाई बिहे गर्न हिँड्या बाटोको हालत यस्तो छ साथी हो यस्तो छ अब म चाहिँ घर फर्किन्छु होला सायद श्रमदान गर्न आएको अरिङ्गालले लखाटेर झन्डै मरे यस्तो बाटो चाहिँ सायद यता नि हुँदैछ क्यारे काम I'll show you guys काम हुँदैछ क्यारे अन्त त छैन माले भन्छ माले फर्केको हामी त घरतिर अब चाहिँ एउटा नि कट नगरिकन सबै देखाउँछ बाटो
मायाको यस्तो बनाइरहेछ मान्छे हिँड्ने बाटो के गर्नु यो सबै जेसिबीले स्काइभेटरले बनाउन नसक्ने बाटो हामीले बनाएको हो क्या लोङ सिधा रे लित मानहरु ढेन्डा मारे बाटो घाटो स्काइभेटरले बनाउन सक्ने बाटो हामीले बनाएर आएकै अहिले चाहिँ बाटो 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 यतिको खोलेर हिँडेछ अहिले केही बोल्ने अवस्थामा छैन साथी भोक लाग्यो के यसरी बाटो बनाएर काँडामा पिक हालेर बोकेर हिँड्दा छ हामी म चाहिँ बन्चरो बोकेर छ गाई बाटो साटो सबै हेर्नुहोस् ब्याटो ब्याटो फाइनली अझै हामीले स्टार्ट गरेको ठाउँमा आइपुग्नु है राना माथि अर्जुन र दिलकुमार ल फाइनल गाइज हामीले स्टार्ट गरेको ठाउँ चाहिँ आइपुग्यो यति नै हो सक्यो यहाँदेखि त